हाम्रो ज्योति गुरु आमा सँग मेरो अहिले यहाँ भेटघाट हुँदै गर्दाखेरि आज उहाँहरूसँग बसेको मैले करिब करिब एक हप्ता हुन लाग्यो होइन। एक हप्तामा यहाँ अब प्रेयर टावर छ, यहाँले आफैले पनि सुरु गर्नुभएको ज्योति गुरुआमाले, अनि उहाँको आफ्नै छोरा नै पास्टर हुनुहुन्छ चर्चको, यहाँ जिउँदो स्वतन्त्र मण्डलीको पास्टर हुनुहुन्छ, अनि उहाँ आफै यहाँ प्रेयर टावरमा दिनरात प्रार्थनामा यहाँ उहाँ लागिरहनु भएको छ, प्रार्थनाको योद्धा हुनुहुन्छ। अनि संजोगवश परमेश्वरको इच्छा अनुसार अब होइन एउटा गीतले हामी यहाँ पास्टरनी आमासँग अब गुरुआमासँग भेट्ने मौका पायौँ, र यहाँ हाम्रो विश्वासी परिवार दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँहरू पनि त्यो दिन जानुभएको थियो होइन सङ्गतिमा, र यहाँ एक हप्ताको हाम्रो भेटघाट हजुरलाई कस्तो लाग्यो अब त्यो भनिदिनुहोस्। अब जसरी तपाईँले अघि भनिरहनु भएको थियो एकदम सबैलाई जय मिसी, मैले चाहिँ के पाएँ भन्दाखेरि मलाई चाहिँ डेढ महिना अगाडि नै परमेश्वरले भन्नुभएको थियो, मैले चाहिँ स्वर्गीय डक्टर स्वर्गीयबाट दिएको ज्ञान अञ्चल चलेको डक्टर चाहिँ पृथ्वीको डक्टर चाहिँ तिमीहरूले म पठाउँदैछ है ज्योति, तिमीहरूले स्वीकार, मैले दिएको ज्ञान अञ्चल चलेको डक्टर हो, स्वर्गीय डक्टर म भइहाल्यो, पृथ्वीमा पनि मैले दिएको ज्ञानमा चलेको डक्टर चाहिँ हरेक रोगलाई निको पार्ने अनि सबैसँग हुन्छ, तर नस सम्बन्धी अनि हरेक कुराको अनि खोल दिने अनि यो रोग यो हो यो रोग यो हो भनेर मेरो दर्शन अनुसारले मैले दिएको ज्ञान अनुसारले चलेको व्यक्ति चाहिँ म तेरो हातमा दिँदैछ छोरी ज्योति, तिमी स्वीकार है भनेर मलाई रातको बाह्र त्यो चाहिँ तपाईँलाई डेढ महिना अगाडि भएको थियो, डेढ महिना अगाडि म एकै एक्लै थियो, म प्रार्थना गर्दै थियो राति अनि प्रेटरको बेरीमा थियो, अनि तैँले समर्पित गर ज्योति छोरी भन्यो, मैले म समर्पित छ नि प्रभु भन्दाखेरि होइन स्वीकार भनेर, अनि मैले स्वीकार प्रभु ठिक छ धन्यवाद तपाईँलाई ल्याउनु पर्छ, चाहिएको छ तपाईँको इच्छा यो प्रभु, मेरो इच्छा व्यर्थ छ, तपाईँको इच्छा नै पुरा होस् भनेर त्यो भने मैले, अनि त्यहाँबाट अनि यसपालिको कार्यक्रममा अनि मैले गुरुबालाई भेट्यो, अनि गुरुबालाई मेरो भेटघाट भयो है, भेटघाट भयो, अनि परमेश्वरमा त्यति बेला नै अनि गुरुबाले चाहिँ अनि डक्टर गुरुबाले चाहिँ अनि चिनजाने कुराहरू म डक्टर हो यस्तो यस्तो हो भनेर गवाइदियो, मैले पनि गीत गाएँ, गीत गायो गुरुबाले पनि गीत गायो, मैले पनि गीत गायो, अनि हामी दुईटा कलाकार भेट भयो भन्नु पर्यो, अनि त्यहाँबाट चाहिँ परमेश्वर मलाई भन्नुभयो यो है यो छोरा हो छोरी यही छोरा हो भन्यो, त्यति बेलासम्म मैले अन्धाधुन्ध वातो भ्या त भएन मलाई, अनि तर मेरो छोरा पट्टरले चाहिँ विशाल पट्टर तामाले चाहिँ गुरुबासँग कति छिटै भेटेर कति छिटै के अरे फोन नम्बर लिइसकेको छ है, अनि मेरो आफ्नो विश्वासीहरूले चाहिँ अनि विशाल गुरुबा अनि हाम्रो डक्टर गुरुबाको नम्बर टिपे कि टिपेन लेखि ल्याएन भनेर सोध्ने कुराहरू आयो, अनि मैले लियो आमाहरू लियो अनि चिन्ता नगर ए त्यो कुरो त म फास भइहाल्छु नि, चाहिएको कुरा त भन्यो छोरो डक्टरबाट के अरे पठारबाट, अनि धन्यवाद दियो, अनि त्यहाँबाट हामी घर आयो, घर आएर पनि मैले प्रार्थनाको बस्यो, प्रार्थना बस्दाखेरि परमेश्वरमा त्यही कुराहरू दियो, ल प्रभु तपाईँको इच्छा र योजना जे छ त्यही पुरा होस् है प्रभु धन्यवाद भने मैले गुरुआमा मैले यहाँ रेकर्डिङ गर्दैछ, मैले टाइम लिमिट गर्नुपर्नेछ हजुर एकछिन हजुर अब प्रार्थना गरिरहनुहुन्छ, प्रेयर टावरमा कस्ता कस्ता बिमारीहरू आउँछ हो क्या भन्नुहोस् त, कस्ता कस्ता कहाँ कहाँबाट बिमारी आएको मैले पनि एक हप्ताभित्र देखेँ होइन, अब बिमारी त हामीले होइन आएको बेलामा प्रार्थना गर्नुपर्छ, उहाँहरू इलाज गर्नुहुन्छ होइन, अब धेरै प्रकार इलाज पनि गरेर उहाँ थाकेर आउनुहुन्छ, प्रार्थनामा धेरै प्रकार चङ्गाइ पनि भइरहेको मैले देखेँ होइन, तर अब मान्छे त हो आखिरमा होइन, मान्छे त हो, डक्टर पनि त अब आखिरमा कहिलेकाहीँ बिमारी हुन्छ, हजुर अरूको लागि प्रार्थना गर्दाखेरि हजुर बिमारी भएको आफूलाई महसुस भएको थियो थिएन, अहिले यी दिनहरूमा तपाईँले मसँग भेटघाट भएपछि तपाईँलाई थाहा भयो भने तपाईँको शरीरमा केही राम्रो काम अथवा केही सुधार भएको अथवा चङ्गाइ भएको अथवा तपाईँलाई कुनै कुराले तपाईँलाई बाँधिएको बेलामा तपाईँ त्यसबाट छुटकारा भएको तपाईँले अनुभव गर्नुभयो भने, मैले अहिले अनुभव भइरहेको छ कि अनि मलाई चाहिँ म चाहिँ परमेश्वरबाटै सबै कुरो चङ्गाइ हुन्छ भनेको एउटा म मूर्ख रहेछ है, अनि मैले अहिले सोचेको थिएँ कि परमेश्वरले दिएको डक्टर पनि हामीलाई रहेछ तपाईँ पनि, तर यो कुरो नबुझेको रहेछ अहिले मैले बुझ्यो, कसरी बुझ्नुभयो जस्तै चाहिँ मैले कसरी बुझेँ भने म खान्छु हिँड्छु मलाई केही पनि हुँदैन है, अनि यो नसाहरू त यति फुलेको थियो हातको नसाहरू अनुहारै, अनि म प्रार्थना पनि जोट गर्छु खाना पनि खान्छु पनि धेरै हुन्छ मेरो, प्रभु पनि मसँग बोल्छ वचनद्वार बोल्छ हरेक प्रकाश हरेक उसबाट मलाई बोल्छ परमेश्वर, अनि म ढुक्कै छ तर मलाई यो नसा चाहिँ किन फुल्छ त प्रभु भनेर थियो, म चाहिँ त्यति मात्रै थियो र ताकि हातहरूको नसा फुल्थ्यो, अनि त्यहाँबाट त पानी पनि धेरै खाएँ पानी नपुगेर भने कुरो पनि आएको थियो तर होइन रहेछ, अनि कृपासँग हामीले चाहिँ बिहानको थेरापी योगा अभ्यास
दुई दिन मात्रै भयो आज अनि गर्यो अनि त्यहाँबाट त आज मेरो यो नासा सर्लाकै स्याप्पै सुक्यो सुक्यो अहिले होइन प्रभु यो चाहिँ के हो त के आज म लाग्छ अहिले है अनि म दिनको दिन छक पर्छु कि दिनको दिन छक पर्नुहुन्छ अनि त्यहाँबाट अनि प्रभुलाई धन्यवाद होस् अनि ए यस्तोको रहेछ है हाम्रो त प्रभुसँग दिएको त सबै कुरा चाहिने रहेछ साथीहरू अहिले भर्खरै सुन्नुभयो हाम्रो ज्योति तामाङ गुरुआमाको गवाई उहाँले आफ्नो शरीरमा उहाँको हातको नसाहरू कसरी सुनिँदै गर्दाखेरि उहाँले आफूले सबै कुरा प्रार्थनामै ठिक हुन्छ भन्ने सोच र विचारले उहाँ आफू पनि प्रार्थना गर्नुहुन्थ्यो र अरूको लागि पनि एकदम नित्य उहाँ प्रार्थना गर्नुहुन्थ्यो प्रार्थना गर्नु गलत कुरा होइन तर यहाँनिर धेरै कुराहरू छ हामीले बुझ्नुपर्ने शरीरको काम शरीरबाटै हुन्छ आत्माको कुरा आत्माबाट हुन्छ होइन बुद्धिको कुरा बुद्धिबाटै हुन्छ त्यसै कारणले प्रिय हामीले हाम्रो शरीरलाई हल्का नसम्झौँ परमेश्वरको सेवा सङ्गीतलाई हामीले एकदमै हल्का नसम्झौँ अनि परमेश्वर दिनुभएको ज्ञान बुद्धिलाई पनि हामी एकदमै राम्रोसँग चलाउन सुरु गरौँ किनभने क्रिस्चियन समाजभित्र एउटा अन्धविश्वास लुकेको छ त्यो अन्धविश्वासको जड उखाल्नुको लागि चाहिँ त्यसको पर्दाफाश गर्नको लागि चाहिँ परमेश्वरले पनि मलाई तयार गर्नुभएको छ तपाईँहरूको बिचमा यसरी खडा गर्नुभएको छ र हामी भन्छौँ परमेश्वरमा विश्वास गरेपछि सबै कुरा जाति हुन्छ प्रिय कहाँ लेखेको छ यस्तो कुराहरू परमेश्वरले प्रभु येशूले परमेश्वरको राज्यमा हामी जब हेर्छौँ अगमवक्ताहरूले पनि विभिन्न थरी थरीका त्यस्ता वस्तुहरू यस धरतीका प्राकृतिका चिजहरूलाई चलाएर चाहिँ मानिसहरूलाई जाति गरेको मानिसहरूको बिचमा अद्भुत तरिकाले काम गरेको हामी देख्दछौँ हो कि होइन तपाईँहरू सबैलाई थाहा छ त होइन हामी एकै कुराहरू एउटै कुरालाई हामी प्रार्थना प्रार्थना मात्रै भन्नु पनि हुँदैन र आज हाम्रो ज्योति गुरुआमाले जो कुराहरू भन्नुभयो एकदम सत्य कुरा हो साँचो कुरा हो र परमेश्वरले आशिष गरेको हामी सबैलाई यही तपाईँहरू पनि कोही त्यस्तो अवस्थामा हुनुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नुहोस् 9862750888 नेपालको कुनै पनि अधिराज्यमा गएर तपाईँहरूको घर दैलोमा गएर म सेवा पुर्याउन म आफूलाई सौभाग्यशाली सम्झिन्छु तपाईँहरू जतिजना यो भिडियो सुन्नुहुनेछ तपाईँहरूले अगुवा पास्टर जति पनि विश्वासीहरू छन् जहाँ पनि हुनुहुन्छ आफ्नो नेपाली जगतमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई यो सुनौलो अवसर छ कि म तपाईँको घर दैलोमा गएर तपाईँको आत्मिकी शारीरिक र मेन्टल तपाईँको हेल्थको लागि उपचार गर्न म तयार छु मैले आफूले सके र जाने अनुसार मेरो आफ्नो तर्फबाट म तपाईँहरूलाई एउटा सेवाको भावनाले निःशुल्क परामर्श र साथसाथै योग अभ्यास एक्सर्साइजको साथसाथै तपाईँको लाइफस्टाइलको बारेमा जसले शरीरलाई स्वस्थ बनाउन सक्छ त्यो विषयमा म तपाईँहरूलाई निःशुल्क परामर्श दिनेछु र थेरेपीको मिनिमम चार्ज कमसेकम हजुरहरूले सेवाको भावनाले दिनुपर्ने हुन्छ यसको लागि तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुनेछ नेपालको कुनै पनि ठाउँमा नेपालकै नम्बरबाट तपाईँले मलाई फोन गर्नु सक्नुहुनेछ वाट्सएप नम्बर मेरो 9824498828मा तपाईँले मलाई वाट्सएपमा पनि कल गर्न सक्नुहुनेछ र मेरो फेसबुक आइडीबाट पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ तपाईँको एकदम सेवाको लागि म तत्पर रहनेछु परमेश्वरको लोगहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिउन् मेरो एउटा डायलग छ जो स्लोगन छ स्वस्थ रहो मस्त रहो व्यस्त रहो हस्ते रहो परमेश्वर तपाईँहरू सबैलाई हाँसिरहने यो जीवन दिएको होस् धन्यवाद।